नेपाली काङ्ग्रेसको मूलधन्य विद्वान नेता हुन्। विद्वत्ताको दृष्टिले सूर्यबाबु वास्तवमा काङ्ग्रेसमा अद्वितीय नेता हुन्। अब मैले सूर्यबाबुलाई 2018 साल सकिने बेलामा बुद्धिजीवी सम्मेलन यहाँ भइराखेको थियो, त्यस बेला भेटेँ। म पोखरामा पढ्न बस्दा मुक्तिनाथ पण्डितलाई मैले पोखरामा चिनेको थिएँ। हामी स्वतन्त्र विद्यार्थी आन्दोलन भनेर हामीले सुरु गरेका थियौँ, त्यसबारेमा बोलिदिनुहुन्छ कि भनेर मुक्तिनाथ पण्डितलाई भन्न जाँदा उनी पनि बुद्धिजीवी सम्मेलनमा आएका। उनले होइन हिँड सूर्यबाबु कहाँ जाउँ, तिमीहरूलाई म उहाँ भेटाउँछु भनेर लिएर जानु। र त्यहाँ गएपछि मैले आफ्नो कुरा सबै राखेँ। सूर्यबाबुले तिमीहरू श्रीकान्त मुक्तिनाथ तिमीहरू बोल है यो कुरा भनेर उहाँले भन्नुभयो। उहाँको जानी चिनाजानी मैले त्यो अब आन्दोलन बढ्दै गएपछि हामी अलिकति सडकमा अलिक कसिएर हामी दुईवटा म दोमन राखेर कहिले पनि म त हिँडिनँ। म चाहिँ जेको लागि समर्पित भएँ त्यसको लागि पुरै समर्पित भएँ। तर पछि नारायण सिंह काण्डमा हाम्रो जुलुस अगाडि बढिराखेको थियो। बाग बजार कटेर अखिल के अरे विद्यार्थी सङ्गठनको अफिस तोडेर पुतली सडकको मोडबाट तल लाग्न पुग्दा कमल चित्रकार शङ्कर घिमिरे साथी हाम्रो नेता हुनुहुन्थ्यो त्यो बेला, उहाँहरूलाई जानुभयो राम्रो थियो यो जुन फर्काउनु पऱ्यो रोक्नु पऱ्यो सूर्यबाबुले भन्नुभएको छ भनेर उहाँ अनि सूर्यबाबुले भने पनि कोही बाबुले भने पनि यो जुलुस अगाडि बढ्यो जहाँ पुगिन्छ पुगिन्छ अगाडि बढ्यो। अर्को एउटा प्रसङ्ग छ, सायद चाहिँ अहिले त्यस्तै धुरमुरले गर्दाखेरि यहाँ जति हाम्रा नेता हुनुहुन्थ्यो सूर्य के अरे कमल चित्रकार र शङ्कर घिमिरे धुरमुर नीतिले गर्दाखेरि उहाँहरू पनि सूर्यबाबुकै बढी सङ्गतले मैले सूर्यबाबुको बारेमा मैले भने सूर्यबाबु प्रजातन्त्रवादी, उहाँको मनमा वचनमा सबै कुरामा प्रजातन्त्र थियो तर उहाँसँग साहसको कमी थियो। साहसको कमीले गर्दा नेता जसो त्यो हुन्छ जो करेज जसको साथ हुन्छ करेजको साहसको आँटको कमी उहाँमा देखियो, जसले गर्दा उहाँले जति विद्वत्ता थियो जति जाने अगाडि थियो त्यति उहाँबाट जाने अब अपेक्षा गरेको जति उहाँले चाहिँ त्यो नेतृत्व जाने थापित हुनुलाई अलिकति केही न केही चाहिँ समस्या त्यही आयो अहिले। अब एउटा कुरो चाहिँ म उहाँलाई एउटा कुरो भन्छु, बिपी कोइरालाले एकपटक भन्नुभएको थियो मोहन शमशेरले मलाई दरबारमा बोलाएर भन्यो हेर बाबु यो नेपालमा नकिनिनेको छ, 50 रुपियाँ कसैको मूल्य छ भने ठ्याक्कै पार्न सक्यो भने त्यो पनि किनिन्छ, 49 मैले भने ए मलाई मेरो भाउ नै नपुग्यो भने चम्किन्छ, अनि 51 भन्यो भने पनि त्यो मेरो गल्ती हुन्छ गम्किन्छ, त्यति मात्रै हो न त सबैलाई म किन्न सक्छु भनेर मोहन शमशेरले भन्दा बिपीले भन्नुभएको छ महाराज मूल्य नभएका पनि मान्छे होला यहाँ देशमा। त्यस्तै म उहाँलाई किराज कुरा भन्न चाहन्छु, सूर्यप्रसादजीको शिक्षा दीक्षा र भिक्षाबाट मुक्त भएको एकजना म यही स्वयं छु र उहाँसँग अब एकपटक गएको ए यी कोउने केटाहरू डराउनु हुन्थ्यो हामीलाई देखेपछि, अनि हामी त तल तलैबाट फर्किएका पनि हुन् तर उहाँलाई हामीले देशभित्र नेता उहाँ नै हुनुहुन्थ्यो भनेर गयो त्यो त्यसो भनेदेखि, अनि हामी हाम्रै विवेकले लड्यौँ, हाम्रै विवेकले चाहिँ व्यवस्थाको विरुद्धमा अन्त्यसम्म लड्यौँ, आखिर त्यही आन्दोलनले पञ्चायत भयो। त्यति मात्रै कुरा मलाई सूर्यबाबुको बारे मैले लेखेको पनि छु। अब उहाँ विद्वान हो अत्यन्त चाहिँ पार्टीको चाहिने तर केही कुराको कमी भयो जसले गर्दाखेरि उहाँले जति सम्मान त्यति मैले पाउनुपर्छ त्यति गर्नुभएको यो रियालिटीलाई हामीले ढाकसुक गर्नु भन्ने मेरो भनाइ छ। आज पनि म भन्छु आज नेपालले काङ्ग्रेसबाट के खोज्छ,
आज नेपालले काङ्ग्रेसबाट स्पष्ट दिशा खोजेको छ। देशलाई अन्धकारमा धकेलेको बेलामा देशलाई चाहिँ यो संविधान फ्याँकेर चाहिँ नि मुलुकलाई चाहिँ नि अलि भताभुङ्गो पार्नु लागेको बेलामा नेपाली काङ्ग्रेसबाट नेपाली जनताले खोजेका छन् नेतृत्व, नेपाली जनताले खोजेका छन् दिशा, स्पष्ट दिशा, दुर्गोरको बाटो हो। यो संविधान फालिसकेपछि यो चुनावको के अर्थ? 2033-37 सालमा बिपीले भनियो चाहिँ पञ्चायतको भारिक मताधिकारको चुनाव गरौँ कि नगरौँ के हो भन्दाखेरि आखिरमा गएर काङ्ग्रेसले बालिक नगर मताधिकार भए पनि यो शर्त सहितको चुनाव बहिष्कार गरेको पार्टी हो। काङ्ग्रेस चुनाव चुनाव भन्ने बित्तिकै सबै कुरा छोडेर त्यही नै सबै छोएको भनेर काङ्ग्रेस भन्दैन। संविधान ठुलो कुरा हो, लोकतन्त्र ठुलो कुरा हो। 70 वर्ष लडेर ल्याएको यो संविधानलाई भत्काउन खोजिएको छ। पहिलो यसलाई बनाऊ, यो संविधान नबनाइकनको चुनावको अर्थ छैन। म आज सूर्यबाबुलाई राखेर भन्नु चाहन्छु, चुनावको अर्थ छैन। यो संविधान पहिल्यै बचाउँ, त्यसपछि चुनाव गर। यो संविधान बचाएपछि चुनाव गर्ने। आज यो देशको प्रधानमन्त्री पूर्व न्यायाधीशहरूले आफ्नो विचार राख्दा उनलाई धम्क्याउँदैछ, अदालतलाई धम्क्याउँदैछ, पुनर्स्थापन गर्नु पाइन्छ भनिरहेको छ। यो प्रधानमन्त्री पुनर्स्थापन हुन्न, गर्दैन अदालतले भनेर उहाँ अदालतको ठेक्का लिइरहनु भएको छ। योभन्दा ठुलो फासिस्ट प्रवृत्ति के हो? यो फासिस्ट प्रवृत्तिको विरुद्ध काङ्ग्रेस खुलेर लड्ने कि नलड्ने? कुनै किसिमको ऊ नराखिकन सिधा सही बाटोमा देश जनतालाई लाने कि नलाने? आज बिहान पनि मैले चाहिँ पूर्व प्रधान न्यायाधीश चाहिँ पूर्व के अरे आयोगका अध्यक्ष यो मानव अधिकार आयोगका अध्यक्षको यसो सुने, यो अफगानिस्तानतिर जान सक्छ जस्तो अवस्था। आज देशलाई त्यत्रो भुँहरीमा तिमीले भन्नुभएको भुँहरी साउथ एसिया जोन अफ टर्माइल अहिले नेपालमा आएको भुँहरी आउन लागेको भुँहरीबाट यो देशलाई बचाउने साहस काङ्ग्रेसको नेतृत्वले गर्ने किन गर्ने? त्यो आँटमा गर्ने हो। अहिले यहाँ चुनाव आज लडिहाल्छ, उता भए अदालतलाई प्रभावित पार्ने, अदालतको सम्मान हामीले किन गरेका छैनौँ? गर्छौँ। अदालतको सम्मान त मैले त कहिले नै अपमान गरेका छैन, मैले त कहिले नै प्रधानमन्त्रीलाई प्रधान न्यायाधीशलाई मेरो विरुद्ध फैसला गरिसकेर आरोप लगाउन गएको छैन। यो चाहिँ जस्तो चाहिँ नि विश्वनाथलाई फाँसिदिएँ मैले त भनेको छैन। तर आज म भन्छु, म पनि एउटा पक्ष हो, अदालतले न्याय हामीलाई दिनुपर्छ, किनभने संविधानमा कहीँ पनि विघटन गर्ने ठाउँ छैन। धारा 76 को उपधारा 5 को प्रधानमन्त्रीले मात्रै यो विघटनको सिफारिस गर्न सक्छ, अरू कसैले यो संविधानमा छैन। किनभने प्रचण्डले भनेको राष्ट्रपतीय व्यवस्था अस्थिरता ल्याउँछ, संसदले भने हुनाले त्यसलाई पनि नमानेको, केपी ओलीले भनेको चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अस्थिरताको लागि भनेको त्यसलाई पनि नमानेर बरु यसो गरौँ संसदीय प्रणाली नै चाहिन्छ, बरु प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने, प्रधानमन्त्रीलाई 2 वर्ष नभई अर्को विकल्प नदिइकन चाहिँ नि अविश्वास प्रस्ताव राख्न नपाइने, संविधान बनाउने हामी हो। हामी यहाँ जिउँदै हुँदाहुँदै जिउँदै छु हो त, तपाईँ थियो त हामी हो नि, हामी संविधान बनाउनेले आज यो संविधानलाई यसरी रक्षामा फाल्न खोजेको कुरा सहेर बस्नु हुँदैन, यति कुरा म जान्दछु। र नेपाली काङ्ग्रेस यो संसद पुनर्स्थापन गर्नुपर्छ भन्ने आवाजको साथ सडकमा गएको छ, जान्छ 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 जय।